दर्शकबिन म चाहिँ देवेन्द्र लिम्बू तेह्रथुमबाट हो। आज चाहिँ म धनकुटा जिल्लामा आएको छु। यो लोकल कुखुरा पालेको ठाउँमा आएको छु, जहाँ चाहिँ एउटा जिउँदो लास बनेको युवक क्यान्सरसँग लडिराख्नु भएको युवाले 5,000 चाहिँ लोकल कुखुरा पालेर यहाँ चाहिँ उदाहरणीय काम दिएको छ र देश विदेशमा हुनुहुने सम्पूर्णलाई चाहिँ रोजगारीमा हुनुहुन्छ भने तपाईहरु पनि नेपालमा बसेर यस्तो काम गर्न सक्नुहुनेछ। यो चाहिँ ट्रकी हो, यो चाहिँ 15 केजीसम्म हुनेछ। यो चाहिँ 2000 केजीको बिक्ने छ। हेर्नु होला, यो पुरै यो कति हेक्टरमा हो। यहाँ चाहिँ हामीले भिडियो दिएको छौं तपाईहरुलाई चाहिँ यो लोकल कुखुराहरु कस्तो लाग्यो। धनकुटा जिल्ला महालक्ष्मी नगरपालिका वार्ड नम्बर 2 मा चाहिँ यस्तो एउटा पहाडको कुनामा हेर्नु होला, यता हेर्यो पहाडै पहाड र हेर्नु होला यता हेर्यो। म पुरा देखाउने छु। घर पनि कति टाढो टाढो, यहाँ बिमारी हुँदा पनि कहाँ जाने भन्ने कुराहरु। माथि हेर्नु होला घर कहाँ छ, एउटा घर माथि टापुमा पुरै पहाड छ। पहाडको मुनि एउटा यस्तो ठाउँ छ, त्यसमा चाहिँ एउटा क्यान्सरसित लडिराख्नु भएको एकजना युवाले चाहिँ यो काम गरिराख्नु भएको छ। धेरै उदाहरणीय काम देखियो। मैले चाहिँ जो युवाहरूलाई बेरोजगारी छैन भन्छन्, तर एउटा क्यान्सरसित मर्नु र बाँच्नु भएकोले पनि त आखिरी यहाँनिर चाहिँ लोकल कुखुरा पालेर यस्तो जीविका चलाउँदो रहेछ नि त। दर्शक हेर्नु होला, कस्तो हेर्दाखेरि पनि लोकल कुखुराहरू हेर्नु होला। यति धेरै लोकल कुखुरा जुटाउनुको लागि त सायद धेरै मेहनत गर्नुपर्छ होला। तपाईहरुलाई कस्तो लाग्छ? 5,000 कुखुरा छन्, तर म यो भिडियो पुरा हेर्नु होला, अन्तिमसम्म हेर्नु होला। म देखाउँछु, पुरै देखाउँछु। छरेर विभिन्न ठाउँमा छरेर चाहिँ छ यो कुखुराहरू। हेर्नु होला। दर्शकवृन्द, यो चाहिँ पुरा लोकल कुखुरा छ। कति धेरै छ? 5,000 चाहिँ कुखुरा छ। यहाँ माथि पनि थुनिएको छ यो ठाउँमा। यो 1 घर 2 घर 3 4 5 घर छ यहाँ माथि। त्यहाँ भित्र पनि छन्, थुप्रै लोकल कुखुरा छन्। कति छन्?
हेर्नु होला यो कुखुरा चाहिँ तेह्रथुम हुँदै यता धनकुटा महान लक्ष्मी नगरपालिका वार्ड नम्बर 2 मा लोकल कुखुरा पाइन्छ। तपाईहरुले सस्तो मूल्यमा पाउन सक्नुहुनेछ। यहाँ चाहिँ 300 रुपैयाँ किलो मात्रै पर्छ भन्छन्, तर खासमा यो कति पर्ने हो? यो चाहिँ एकदम पहाडमा छ, एकदम तल लेगुवा खोलाको माथि छ। एउटा क्यान्सरसँग लडिरहनु भएका जो हुनुहुन्छ कति धेरै लोकल कुखुरा हेर्दा पनि कस्तो रमाइलो ठाउँ र रमाइलो आनन्द हुने। यो हो त लोकल कुखुरा, त मसिना हुन्छन् लोकल कुखुरा, प्योर लोकल कुखुरा हो यिनीहरू। तपाईहरुले पनि पाल्न सक्नुहुनेछ। एउटा क्यान्सर पीडितले त यति धेरै पाल्यो भने तपाईहरुले किन पाल्न सक्नुहुन्न? ओ ला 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 दियो ठुलो यो के हो? ठुलो दियो। यो के हो? ठुलो दर्शकवृन्द, अब म तपाईहरुलाई माथि लाँदैछु। यो कति चाहिँ एकरको जग्गामा चाहिँ रहेछ भन्ने कुराहरू पनि म तपाईहरुलाई देखाउने छु। हेर्नुहोला, यो कुखुरा चाहिँ धनकुटा जिल्ला महान लक्ष्मीनगर वार्ड नम्बर 2 मा छ। लोकल कुखुरा छ। हेर्नुहोला, यहाँ हेर्नुहोला, चाहिँ बाँसले बारेको होला सायद, हैन? तपाईहरुले चाहिँ यो कुखुराहरू बस्ने ठाउँमा पनि यो रहेछ। यहाँ देखाउँछु म, कुखुराहरू बस्ने छ यहाँ। यता भित्र त कुखुराहरू थुप्रै छ, यहाँनिर बाँसले बारेको छ यता भित्र। यसरी देखाएँ मैले यो बाँसबाट छिराएर देखाएको तपाईलाई। हेर्नुहोला, यहाँ भित्र भोरी भाले छ, बहिरा मात्रै देख्नुभयो, तर भित्र नि छ भाले। तपाईले चाहिँ जहाँ बहिरा मात्रै बस्नुभयो, अब यो हेर्नुहोला बारले छेकेको छ, हैन? बारले छेकेको छ, यहाँ हेर्नुहोला, यो बारले छेकेको छ। यहाँ भित्र पुरा टन्नै छ भाले, ठुल्ठुलो भाले। लोकल भालेको शिरै रातो हुन्छ। हेर्नुहोला, लोकल भालेको शिर यति होज्यालो हुन्छ। यो रातो भाले खाइन्छ। अनि के जति टुङ्गो लाइन्छ भन्छ नि, लोकल भाले खाइन्छ। राम्रै सोल्ठिनीलाई तह लाइन्छ छु। यहाँ पनि रहेछ लोकल कुखुरा। अब यो के बस्ने ठाउँ हो, तपाईलाई कुन एक्टर हो म सबै देखाउने छु। अब म बाहिर जान्छु। यहाँ बाहिर पनि होला सायद लोकल कुखुरा। यता पनि रहेछ। घर चाहिँ यिनै हुन्। यस्तो माथि पहाड छ, पहाडको मुनि घर छ। अनि आँट्ने कुखुरा छ। यो चाहिँ बाहिरपट्टिबाट देखाएको थिएँ, भित्रपट्टिबाट चाहिँ यता तल थियो, त मुनि थियो। यहाँनिर कुखुराहरू यो चाहिँ भित्र थियो, यो दैलो थियो। अनि यो चाहिँ कुखुरा बस्ने घरहरू होला। अनि यो पारिपरि हेर्नुहोला, गाउँ छ। यहाँ भैँसी गोठ, यो बाख्राको टाप्नी, यो चाहिँ बाख्राको टाप्नी। हेर्नुहोला, यसरी चाहिँ बाँसले बेरेर जता क्यामेरा घुमाए पनि उतै कुखुराहरूको बगुन्द्रा मात्रै देखिन्छ। तपाईहरुले देख्न सक्नुहुनेछ कुखुराको बगुन्द्रा। यो फेरि पनि भेट्नेछु। म देवेन्द्र लिम्बू बिदा हुन चाहन्छु। हस्त हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक गर्नुहोला, शेयर गर्नुहोला, हाम्रो च्यानललाई फलोअप गर्नुहोला। हामी तपाईहरुलाई यस्तै भिडियोहरू देखाउने छौँ। हामी फिल्ममा गएर अरिजिनल भिडियो मात्रै देखाउने छौँ। लाइक, सब्स्क्राइब साथै नजिकैको बेल आइकनलाई दबाएर
सब्स्क्राइब गर्नुहोला। सधैँ तपाईँलाई यस्तै भिडियो तपाईँलाई आउँछ।